विशेष गरेर त सरकारले हेर्न पर्ने हो हैन म भन्छु हैन अहिले कति मान्छेहरु खान नपाएर बिरामी भएको छ हैन सरकारले हेर्न पर्ने तपाईहरुले हेर्नु भएको छ नि हैन त्यसको लागि हृदयदेखि धन्यवाद छ हैन तपाईहरुलाई तपाईहरु भगवान भएर हाम्रो अगाडि उभ गर्नु भएको छ त्यसको लागि धन्यवाद हृदयदेखि धन्यवाद र तपाईहरुलाई शुभकामना भन्न चाहन्छु म अवश्य पनि हजुर आफ्नो ख्याल गर्नु होला एकदम यो अवस्थामा तपाईहरुलाई जति पीडाहरुलाई पक्कै पनि भएको छैन भएको छ नि कतिलाई पीडा भएको छ हैन पैसा भएर पनि मान्छे खान नपाउँछन् हैन पैसा भएर पनि उपचार गर्न पाउँछैनन् हैन फेरि अहिले के भइराछ भने सोचबस गर्नुपर्ने के जहाँ पनि के सोचबस गर्न पनि यो परिस्थिति चाहिँ कहिले हट्छ हाम्रो नेपालमा हैन म चाहिँ त्यो सोच्छु हैन म चाहिँ आफू मात्रै खाएर हैन अरूले पनि खाउन भन्ने सोच्छु के त्यो सोच छ के मेरोमा चाहिँ हामी पनि बयान देखि कुशलव जी म संजीव जी खाइ नखाइ भोग भोगै तपाईँको भोगी तपाईँको आफन्त बचाउनको निम्ति यहाँ आएका छौँ र तपाईँको आशीर्वाद हामीलाई लाग्ने छ तपाईँहरूको माया प्रेम सद्भाव भए पुग्छ र सञ्जीवजीले अब केही कुरा राख्नु सञ्जीव सर जस्तो अब उहाँहरूको पीडा त तपाईँले हेरिराख्नु साँच्चीकै अब यो हाम्रो काम त होइन उहाँहरूले भने जस्तो राज्य सरकारले हेर्नुपर्ने छ आज चाहिँ जस्तो उहाँहरूको पीडा हेर्दा हेर्दै र हामीलाई एकदम दयालु मनकारी मनहरूले चाहिँ ल यो व्यवस्थित गरिदिनुहोस् भनेर विश्वासको जिम्मेवारी जसले दिनुभयो विश्वास गरेर जिम्मेवारी दिनुभयो के भन्न चाहनुहुन्छ अहिलेको अवस्थालाई होइन कुशलवजी यो एउटा दुःखद कुरा हो र यथार्थ तितो कुरा पनि हो अहिले भर्खरै उहाँ नै यसको साँच्चै हुनुहुन्छ कि आफ्नो मान्छे भयो सोर्स फोर्स भयो भने चाहिँ एडमिसन हुने एडमिट गर्ने अस्पतालले यदि त्यो भएन भनेदेखि चाहिँ रफ्फु चक्कर काटिरहनु पर्ने र कतिपय सङ्क्रमितहरूले चाहिँ घुम्दा घुम्दै पनि प्राण त्याग गरेका मृत्युवरण गरेको अवस्था पनि तपाईँ हामीले चाहिँ समाचारमा हेरि नै रहेका छौँ अब अहिले अक्सिजनकै कुरा गरौँ तदारूपताका साथ कुनै हामी अगाडि बढ्छौँ र अहिले सरकारका कुनै पनि सम्बन्धित निकायले हेरिरहनु भएको छ भने यो कुरालाई ध्यानमा दिनुहोस् आज मुलुकमा कुन अवस्थाबाट आज मुलुक गुज्रिरहेको छ तपाईँहरू कहाँ हुनुहुन्छ सर्वोच्च अदालतले पनि आदेश दिइसक्यो सात दिनको अल्टिमेटम दिएको छ सर्वोच्च अदालतले त्यस कारणले गर्दा त्यो कुरालाई ध्यानमा राखेर चाँडोभन्दा चाँडो सम्बन्धित निकाय र सरकारले पनि यसमा ध्यान दिनेछ भनेर हामीसँग तिनवटा सिलिन्डर अझै छ यो भिडियो गरिन्जेल र यहाँहरू यसै गरी जसरी उहाँहरू आउनुभयो त्यसै गरी प्रमाणसहित आफ्नो आफन्तको कागज पत्र डकुमेन्ट अथवा बिरामीको फोटो लिएर आउनुभयो र हामीलाई त्यो कुरो डक्टर साहबसँग कुरा गर्दा चित्त बुझ्यो भने हामी हस्पिटल जसरी अहिले हामी सिफलबाट पाटन हस्पिटलसम्म ढुवानी पनि आफैले गरिदिएर यहाँ आएका छौँ नि त्यसै गरी सम्पूर्ण सेवा हामी दिनेछौँ र अर्को कुरो के भने केवल 18,000 सिलिन्डरले पुग्ने अवस्था मैले देखेको छैन व्यापक सिलिन्डर चाहिन्छ र त्यसको निम्ति तपाईँको एउटा कन्सेप्ट छ कि लुकाएर राखेको सिलिन्डरहरू छापा हान्नै पर्छ र राज्यको ध्यानाकर्षण हामी यसमा गर्न चाहन्छौँ उहाँले आशीर्वचन बोल्नु भएको छ यो हाम्रो लागि लाख हो हामीलाई भगवान्को उपमा दिनु हो हामी त्यसको लागि लायक त छैनौँ तर पनि कुशलवजी म हाम्रो सञ्जीव सर हामीले हर समय प्रयत्न गर्नेछौँ आज हामीसँग तिन चारवटा छ त के छ भोलि हामीसँग तपाईँहरूले माया गरेर तपाईँहरूसँग भएको सिलिन्डर हामीलाई दिनु हो भने आदरणीय साथीहरू हामी त्यसको पुरापुर सदुपयोग गर्नेछौँ कुशलवजी एकजना तपाईँहरूको टिममा एकजना हुनुहुन्थ्यो है एकजना को हुनुहुन्छ तपाईँहरूको टिममा अर्को राधेजी राधेजी उहाँको बारेमा के भन्नुहुन्छ अहिले राधेजी चाहिँ आउन सक्नु भएको छैन उहाँ अब अन्य खाली सिलिन्डरहरू चाहिँ खोजतलासमा हुनुहुन्छ जसै पनि आज हामी ठ्याक्कै पाटन अस्पतालमा छौँ र भर्खर मात्रै एउटा सिलिन्डर चाहिँ यहाँ एकदमै आपत परेको अवस्थामा हामीले हस्तान्तरण गरेका छौँ र धेरैजनालाई लाग्न सक्छ आखिर के हो कस्तो हो के भयो र ती सिलिन्डरहरू ल्याइएको थियो कहाँ पुग्यो र कतै व्यापार त गरिएन भन्ने लाग्न सक्छ त्यो कारणले गर्दा हामी स्वयं पीडित पक्षसँग प्रश्न गराउन चाहन्छौँ र सञ्जीव सर हुनुहुन्छ पुण्यजी लगायत हाम्रो एचबीजी हाम्रो नयाँ शैली एलिसाजी सबै यहाँ हुनुहुन्छ होइन प्रश्न हामी सबै मार्फतबाट यो देखावटीभन्दा पनि यो कहाँ पुग्यो भन्नको लागि बाध्य छौँ र यहाँहरूले पनि पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ जस्तो अहिले अब हजुरले मलाई फोन गर्नुहुन्छ एकदमै आपत्तिजनक छ हामी धेरै ठाउँ सिलिन्डर खोज्यौँ
भनेर फोन गर्नुभयो अनि अक्सिजनका लागि एकदमै तपाईँ तर्किएको अवस्था हो भन्ने गुनासो गर्नुभयो होइन जस्तो अहिले तपाईँ कहाँ हामीले सिलिन्डर तपाईँहरूकै साथमा आएर चाहिँ यहाँसम्म पाटन अस्पतालसम्म पुगाएको केही भन्न चाहन्छु हजुर सर अब पैसा दिएर पनि अब अहिले त अक्सिजन किन्न नसक्नु पाइने रहेछ होइन तपाईँको अब थुप्रो ठाउँमा घुमियो डिपोजिटै छोड्छु भन्दा पनि तपाईँको अब सिलिन्डर पाइएन अब कता कताबाट अब तपाईँहरूको नम्बर पाएँ नम्बर पाएर अब कन्ट्याक्ट गर्दा सिलिन्डर पाइयो अब ज्यान बच्या छ अब होइन धेरै राम्रो अब राम्रो होस् जस्तो अहिले कन्डिसन के छ बिरामी अब क्रिटिकलै छ हजुर होइन मेन त अक्सिजनको मात्रै कमी हो अब त्यही अब अक्सिजनको मात्र पनि भयो डक्टरले अर्जेन्ट टु अर्जेन्ट अक्सिजन मिलाउनु भने अब हस्पिटलले पनि अहिले मिलाउन सक्ने अवस्थामा रहेछ है जस्तो तपाईँ चाहिँ विभिन्न ठाउँमा पैसा ल्याएर दौडिनुभयो तर पैसाले पनि काम गरेन भन्न खोज्नुभयो हजुर है कतिसम्म डिपोजिट गर्न खोज्नुभएको थियो के थियो तपाईँको अब सिलिन्डर एभाइलेबल भएसम्म त अब मान्छेको ज्यान बाँच्छ जति पनि अब खर्च गरिन्छ त्यो अवस्था होइन है तर आज जस्तो तपाईँले त्यत्रो जिउ ज्यान लगाएर भएको आर्थिक जति सकिन्छ हामी लगाउँछौँ भन्ने अवस्थामा हुनुहुन्थ्यो आफ्नो आफन्तका लागि हजुर तर हामीले तपाईँसँग फ्रीमा कुनै पनि एक रुपियाँ नलिएर तपाईँलाई अहिले सिलिन्डर दिएका छौँ होइन इभन त्यो सिलिन्डर भर्दा त्यो ल्याउँदा लगायतका कुराहरू हामीले लगाइदिएका छौँ होइन अरूलाई लाग्न सक्छ कतै चाहिँ उहाँहरूले व्यापार गर्नुभयो थियो मिडियाकर्मीहरू र अभियन्ता भनेर हिँड्नु भएको थियो सबै एउटा टिम बनाउनु भएको थियो मिडिया कर्मी र पुण्यजी सञ्जीव सर लगायत राजेजी लगायतले चाहिँ त्यो चाहिँ प्रष्ट गरिदिनुहोस् कुनै हामीलाई पैसा त दिनुभएको छैन नि तपाईँ छैन छैन सर मैले अब फोन गरेँ अब सबै मान्छेहरूले अब आफ्नो मान्छेलाई मात्र दिने होला भन्ने सोच हुन्थ्यो होइन आफ्नो मात्र मेन पावर अब म त तपाईँहरूबाट चिन्जान त त्यसले चिन्जान छैन नि त मैले पनि अब राजे सरको नम्बरबाट थाहा पाएर तपाईँहरूलाई कन्ट्याक्ट गर्ने बित्तिकै त अब सिलिन्डर मिल्यो ग्यास मिल्यो त्यो अब धेरै ठुलो कुरो यो निशुल्क मिल्यो निशुल्क मिल्यो राम्रो भयो होइन एक रुपियाँ नलिइकन मिल्यो एकदम ख्याल गर्नु होला र यो सिलिन्डर चाहिँ अर्को व्यक्तिको हो होइन जसले चाहिँ सुन बनाउँदा बनाउँदै सुनको काम गर्नुहुन्छ भने त्यो काम गर्दा गर्दै पनि उहाँले दिनुभएको छ है र यो भित्रको ग्यासको अति आवश्यक कुरा भयो र अन्य त्यो सिलिन्डर चाहिँ सुरक्षित राखिदिनु होला यहाँको जिम्मेवारी हो है त्यो हामीले चाहिँ भोलि बुझाउनु पर्छ फेरि त्यसको काम आइसकेपछि म हजुरलाई रिटर्न गर्छु एकदमै है त होइन सबैको बिरामी जीवित राख्छौँ जतिसम्म तपाईँलाई ग्यास चाहिन्छ हामी रिफिल पनि गरिदिन्छौँ र हामी होइन कुशलजी तपाईँको बेडमा जो विशङ्केज्यू हुनुहुन्छ म प्रार्थना गर्छु उहाँको स्वास्थ्य लाभको लागि हामी गर्छौँ उहाँको ज्यान हामी बचाउँछौँ अक्सिजन जति चाहिन्छ चिन्ता नगर्नुहोस् हामी दिलाउँछौँ र उहाँको ज्यान बचाएर मात्रै हामी चयनको निन्द्रा सुत्छौँ तर उहाँको ज्यान बाँचिसकेपछि सही सलामत एक सुका हामी लिँदैनौँ बरु ढुवानी खर्च पनि तपाईँले बिहोर्नु पर्दैन हामी सबै गर्छौँ तर त्यो अक्सिजन सिलिन्डर अर्को बिरामी जोगाउनु पर्ने हुनाले हामीलाई सही सलामत फिर्ता गरिदिनु होला आमाले तपाईँको आफ्नो बिरामी ठिक भइसकेपछि तपाईँ हामी सबै लागेर चाहिँ अन्य बिरामी चाहिँ बचाउनु पर्छ है एकदमै कुशलजीलाई र पुण्य गौतमजी यहाँ सञ्जीवलाई सञ्जीव सरलाई मेरो हृदयदेखि धन्यवाद छ होइन तपाईँहरूले यति सहयोग गर्नुभयो होइन मेरो मान्छेको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन हजुरहरूले सहयोग गर्नुभएको विशेष गरेर त सरकारले हेर्नुपर्ने हो होइन म भन्छु होइन अहिले कति मान्छेहरू खान नपाएर बिरामी भएको छ होइन सरकारले हेर्न पनि तपाईँहरूले हेर्नु भएको छ नि होइन त्यसको लागि हृदयदेखि धन्यवाद छ होइन तपाईँहरूलाई तपाईँहरू भगवान् भएर हाम्रो अगाडि उ गर्नुभएको छ त्यसको लागि धन्यवाद हृदयदेखि धन्यवाद र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु म अवश्य पनि आफ्नो ख्याल गर्नुहोला एकदम यो अवस्थामा तपाईँहरूलाई जति पीडाहरूलाई पक्कै पनि भएको छ नि कतिलाई पीडा भएको छ होइन पैसा भएर पनि मान्छे खान नपाएछन् होइन पैसा भएर पनि उपचार गर्नु पाएको छैनन् होइन फेरि अहिले के भइरहेछ भने सोचपोस गर्नुपर्ने के जहाँ पनि के सोचपोस गर्नुपर्ने यो परिस्थिति चाहिँ कहिले हट्छ हाम्रो नेपालमा होइन म चाहिँ त्यो सोच्छु होइन म चाहिँ आफू मात्रै खाएर होइन अरूले पनि खाउन् भन्ने सोच्छु के त्यो सोच छ के मेरोमा चाहिँ अरूले पनि तर अहिले चाहिँ कस्तो पुँजीवादीहरूको मात्रै रात चलेको छ के अब मान्छे आफ्नो भयो मान्छे जहाँ पनि भर्ना लिने रहेछ होइन मैले बुझेको मैले पनि दुई चार ठाउँमा बुझ्छु होइन मैले पनि मान्छे भयो भने चाहिँ भर्ना लिने गर्ने होइन अब मान्छे भएन भने चाहिँ एकदम भर्ना लिन पनि गाह्रो उपचार गर्न पनि गाह्रो
यस्तो भयो भने त नेपाल कहिले हामी पनि बिहानदेखि कुशलजी म सञ्जीवजी खाइ नखाइ भोक भोकै तपाईँको रोगी तपाईँको आफन्त बचाउनको निम्ति यहाँ आएका छौँ र तपाईँको आशीर्वाद हामीलाई लाग्ने छ तपाईँहरूको माया प्रेम सद्भाव भए पुग्छ र सञ्जीवजीले अब केही कुरा राख्नुहोस् सञ्जीव सर जस्तो अब उहाँहरूको पीडा त तपाईँले हेरिराख्नु साँच्चीकै अब यो हाम्रो काम त होइन उहाँहरूले भने जस्तो राज्य सरकारले हेर्नुपर्ने काम अब आज चाहिँ जस्तो उहाँहरूको पीडा हेर्दा हेर्दै र हामीलाई एकदम मनकारी दयालु मनकारी मनहरूले चाहिँ ल यो व्यवस्थित गरिदिनुहोस् भनेर विश्वासको जिम्मेवारी जनताले दिनुभयो विश्वास गरेर जिम्मेवारी दिनुभयो के भन्न चाहनुहुन्छ अहिलेको अवस्थालाई होइन कुशलजी यो एउटा दुःखद कुरा हो र यथार्थ तितो कुरा पनि हो अहिले भर्खरै उहाँ नै यसको साँच्चै हुनुहुन्छ कि आफ्नो मान्छे भयो सोर्स फोर्स भयो भने चाहिँ एडमिसन हुने एडमिट गर्ने अस्पतालले यदि त्यो भएन भनेदेखि चाहिँ रफ्पु चक्कर काटिरहनु पर्ने र कतिपय सङ्क्रमितहरूले चाहिँ घुम्दा घुम्दै पनि प्राण त्याग गरेका मृत्युवरण गरेको अवस्था पनि तपाईँ हामीले चाहिँ समाचारमा हेरि नै रहेका छौँ अब अहिले अक्सिजनकै कुरा गरौँ अहिले सुन्नमा आउँछ र हामीले यो अभियानमा हामीले दर्शकवृन्द हामीले पहिला पनि भनेका थियौँ फेरि पनि हामी अठोट गर्छौँ अस्पतालमा पनि अब हामी चेकमा जानुपर्छ चेक जानुपर्छ किनभने यो अक्सिजन त हाम्रो एउटा अभियान भइ नै हाल्यो एकजना बिरामी एउटा अक्सिजनको सिलिन्डर भनिरहेको छौँ हामीले अब यो यस किसिमको चेक जाँच पनि हामी गर्छौँ अस्पतालमा र सँगसँगै अस्पताल मात्रै नभएर जहाँ सिलिन्डर चाहिँ अक्सिजन सिलिन्डर भरिन्छ त्यहाँबाट कुन हस्पिटलमा कति र कसका लागि कतिवटा सिलिन्डर त्यहाँबाट त्यसको तथ्याङ्क पनि हामी निकाल्नेछौँ र अस्पतालको यो खालको अवस्थालाई पनि हामी ध्यानमा राख्नेछौँ सँगसँगै हामीले जसलाई दिन दियौँ उहाँहरूको बारे पनि फलोअप गर्छौँ होइन अवश्य पनि र हामीले जहाँ जति सहयोग गरेका छौँ उहाँहरूको स्वास्थ्य सुधार कसरी हुन्छ हामीले गरेका सहयोग र सपोर्टले चाहिँ उहाँहरूलाई कतिको स्वास्थ्य सुधार उन्मुख हुनलाई सुधार गर्नको लागि कस्तो खालको परिणाम आउँछ त्यो पनि हामी फलो गर्नेछौँ कुशलजी पुण्यजी होइन हामी सबैजना टिम र अहिले जुन उहाँले एउटा जुन कुराहरू भन्नुभयो कि उहाँले आफ्नो अनुभवको कुरा भन्नुभयो कि सोर्स फोर्स हुँदाखेरि चाहिँ अस्पतालमा एडमिसन हुने एडमिट गर्ने नभए नहुने तदारुकताका साथ पुण्यजी हामी अगाडि बढ्छौँ र अहिले सरकारका कुनै पनि सम्बन्धित निकायले हेरिरहनु भएको छ भने यो कुरालाई ध्यानमा दिनुहोस् आज मुलुकमा कुन अवस्थाबाट आज मुलुक गुज्रिरहेको छ तपाईँहरू कहाँ हुनुहुन्छ सर्वोच्च अदालतले पनि आदेश दिइसक्यो 7 दिनको अल्टिमेटम दिएको छ सर्वोच्च अदालतले त्यस कारणले गर्दा त्यो कुरालाई ध्यानमा राखेर चाँडोभन्दा चाँडो सम्बन्धित निकाय र सरकारले पनि यसमा ध्यान दिनेछ भनेर हामी आशा गरौँ विश्वासै गरौँ त गाह्रै होला तर कम्तीमा आशा त गर्नै पर्यो तर अदालतले पनि यो चाहिँ भनिसक्यो अब कुशलव सर मलाई जहाँसम्म लाग्छ यो 12-14 हजारदेखि 18 हजार सिलिन्डर भनिएको छ हामी चाहिँ त्यसै मक्क पर्दा रहेछौँ तर एउटा कोरोना रोगीको लागि COVID-19 रोगीको अक्सिजन लेभल कम हुने बित्तिकै एक दिनमा एउटा सिलिन्डर हामीले जुन जम्बो सिलिन्डर ल्यायौँ नि त्यो सिलिन्डर सबैभन्दा ठुलो सिलिन्डर मानिन्छ जहाँ 50 लिटरसम्म अट्छ त्यो चान्चुने सिलिन्डर हामीले ल्याएका छैनौँ र आज पनि हामी भन्न चाहन्छौँ हामीसँग 3 वटा सिलिन्डर अझै छ यो भिडियो गरिन्जेल र यहाँहरू यसै गरी जसरी उहाँहरू आउनुभयो त्यसै गरी प्रमाणसहित आफ्नो आफन्तको कागजपत्र डकुमेन्ट अथवा बिरामीको फोटो लिएर आउनुभयो र हामीलाई त्यो कुरो डक्टर साहबसँग कुरा गर्दा चित्त बुझ्यो भने हामी हस्पिटल जसरी अहिले हामी सिफलबाट पाटन हस्पिटलसम्म ढुवानी पनि आफैले गरिदिएर यहाँ आएका छौँ नि त्यसै गरी सम्पूर्ण सेवा हामी दिनेछौँ र अर्को कुरो के भने केवल 18 हजार सिलिन्डरले पुग्ने अवस्था मैले देखेको छैन व्यापक सिलिन्डर चाहिन्छ र त्यसको निम्ति तपाईँको एउटा कन्सेप्ट छ कि लुकाएर राखेको सिलिन्डरहरू छापा हान्नै पर्छ र राज्यको ध्यानाकर्षण हामी यसमा गर्न चाहन्छौँ उहाँले आशीर्वचन बोल्नु भएको छ यो हाम्रो लागि लाख हो हामीलाई भगवान्को उपमा दिनु हो हामी त्यसको लागि लायक त छैनौँ तर पनि कुशलजी म हाम्रो सञ्जीव सर हामीले हर समय प्रयत्न गर्नेछौँ आज हामीसँग 3-4 वटा छ त के छ भोलि हामीसँग तपाईँहरूले माया गरेर तपाईँहरूसँग भएको सिलिन्डर हामीलाई दिनुभयो भने आदरणीय साथीहरू हामी त्यसको पुरापुर सदुपयोग गर्नेछौँ अवश्य पनि हेरौँ हुन्छ ख्याल गर्नुहोला है र हामी निरन्तर फलोअप गरिरहनेछौँ कुनै अन्य समस्या भएमा पनि सम्पर्क अन्तिममा केही कुरा राख्न भन्नु अन्तिममा केही भन्नु हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन अब सरकारले गर्न नसकेको काम होइन हजुरहरूले अब तपाईँको अब हामी ग्यासहरू रिफिल गर्न पनि गयौँ होइन अब कहीँ ग्यास रिफिल नगरिदिने अक्सिजन रिफिल नगरिदिने पैसा हुनाहुँदा पनि यहाँ ट्रिटमेन्ट नहुनु भयो यो अवस्थामा छ एकदमै अब धेरै दुःखमा छ हजुर हुन्छ अहिले एकदमै तपाईँहरूको अवस्था एकदमै आपत्तिजनक छ केयर गर्नुहोला र हामी कन्ट्याक्टमै रहन्छौँ है निरन्तर उहाँलाई ठिक भएको हेर्न पाउँ मेरो भनाइ चाहिँ यही हो सबभन्दा राज्यलाई नै म दोष दिन्छु क्या
गरिब जनताहरू खान पाछैन हैन त्यसको लागि कसले हेर्ने त यहाँ भोकभोकै भइराछ नि त त्यो चाहिँ राज्यले हेर्नु पर्ने मेरो भनाइ चाहिँ के अनि जो चाहिँ गरिब छ के मर्नी त सबै उपचार नपाएर मान्छे त मान्छे हो नि गरिब पनि मान्छे हो धनी पनि मान्छे हो मैले चाहिँ यसरी हेर्छु के मान्छे त मान्छे हो उपचार पाउनु पर्यो बाँच्नु पर्यो हैन हैन हामीले जसरी निशुल्क तपाईहरुलाई उपलब्ध गराएका छौ कुनै शुल्क डलिएकन र हामी आशा गर्छौँ कि तपाईँहरूको बिरामी बाँचिसकेपछि एकचोटि हामी भिडियो गर्नेछौँ कुशलवजी तपाईँहरूको टिममा एकजना हुनुहुन्थ्यो है एकजना को हुनुहुन्छ तपाईँहरूको टिममा अर्को राधेजी राधेजी उहाँको बारेमा के भन्नु अहिले राधेजी चाहिँ आउन सक्नु भएको छैन उहाँ अब अन्य खाली सिलिन्डरहरू चाहिँ खोजतलासमा हुनुहुन्छ र विशेष गरी चाहिँ उहाँहरूको बिरामीहरू ठिक भएको चाहिँ हामी सबैले हेर्ने चाहना छ र तपाईँ हामीले त्यसलाई चाहिँ निरन्तर फलोअप गर्नेछौँ अन्य कुरा चाहिँ अब को अपडेटमा के कस्तो हुन्छ यति बेला हामी ललितपुर महानगरपालिकाको पाटन अस्पतालमा आएका छौँ र अहिले भर्खरै मात्र पनि यहाँहरूले हेरिसक्नु भएको छ हामीले एकजना कोरोना सङ्क्रमित बिरामीका आफन्तलाई हामीले एउटा अक्सिजनको सिलिन्डर हामीले उहाँहरूलाई निशुल्क प्रदान गरेका छौँ र अहिले हामीसँग जति सिलिन्डरहरू प्राप्त भएका छन् ती सिलिन्डरहरू हामी यसै गरिकन हामी बिरामीका आफन्तलाई हामी दिँदै जानेछौँ प्रदान गर्दै जानेछौँ निशुल्क रूपमा तर एउटा कुरा चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूलाई कुनै पनि समस्या छ यस खालको समस्या छ बिरामीको अक्सिजनको लेभल घटिरहेको छ अक्सिजन तपाईँहरूले लिन खोजिरहनु भएको छ तर प्राप्त गर्न सकिरहनु भएको छ छैन र बिरामीको कुनै पनि बेला अक्सिजन नपाएकै कारणले गर्दाखेरि ज्यान नै तलमाथि हुनसक्छ भनेर चिकित्सकले भनिरहनु भएको छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोस् तर आजकै कुरा हामीले प्रसङ्ग जोड्ने हो भनेदेखि पनि हामीले के गर्छौँ भन्दाखेरि त्यो जुन प्रेस्क्रिप्सन हुन्छ त्यसको फोटोहरू खिचेर र बिरामीको अवस्थाको बारेमा चाहिँ हामीलाई कम्तीमा म्यासेन्जरबाट यहाँले पठाइदिनु भयो भने हामीलाई पनि भेरिफिकेसनको लागि सजिलो हुन्छ किनभने हामी चाहन्छौँ हामीले किन यो गरिरहेका छौँ भने हामी चाहन्छौँ कि यो अक्सिजन वास्तविक ठाउँमै पुगोस् सही ठाउँमा पुगोस् र यसले चाहिँ प्राण चाहिँ हाम्रो जुन रोगबाट मुक्त भएर एउटा प्राण एउटा जीवन दान गरोस् अथवा जीवन दियोस् प्राप्त होस् भन्ने हामी चाहन्छौँ त्यस कारणले गर्दाखेरि यहाँलाई हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूलाई त्यो खालको अवस्था छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोस् राधे खड्का पुण्य गौतम कुशलव केसी र सँगसँगै हाम्रो पत्रकारको टिमको साथीहरूलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ तर त्यसको भेरिफिकेसनको लागि चाहिँ गलत ठाउँमा नपरोस् अथवा सम्बन्धित ठाउँमै पुगोस् भनेर चाहिँ हामीले त्यस्ता कुराहरू चाहिँ हामीले म्यासेन्जरबाट मार्छौँ आज पाटन अस्पतालमा हामी यहाँ आइपुगेका छौँ यहाँ कोभिडको वार्डकै नजिकै पनि हामी पुग्यौँ त्यहाँनिरै सिलिन्डर हामीले दिइसकेका छौँ अब हामी यसपछि हाम्रो अभियान त जारी छ त्यस कारणले गर्दाखेरि अब फेरि पनि हामी त्यही अभियानमै हाम्रो टोली मुभ हुँदैछ आज राधे खड्कालाई देख्नु भएन तर उहाँ पनि आफ्नो काममा लागिरहनु भएको छ उहाँ व्यस्त हुनुहुन्छ त्यसैले गर्दाखेरि सबैजना साथीहरूलाई म आग्रह गर्छु दर्शकबिन अब हामी फेरि पनि अगाडि बढ्दैछौँ अभियान त नमस्कार आराम गर्छ कि हामी चाहिँ अहिले पाटन हस्पिटलमा आएका छौँ नाजुक छ हजुर बुढाबुढी मात्रै हुनुहुन्छ अनि उहाँको नाजुक पनि छ अनि हामीले सिलिन्डर कति खोजेको पाइन्छ रोगीको नाम के हो रोगीको रोगीको नाम चाहिँ कमला जस्तो यहाँले धेरै ठाउँ खोजी समयदेखि खोजिरहनु भएको ए हामीले त दिउँसोदेखि खोजेको भेटाउँदै भेटाइएन क्या हजुरहरूलाई धेरै धेरै धन्यवाद है अरू भन्दा नि ज्यान बचाउनु पाए राम्रो हुन्थ्यो एकदमै हुन्छ अब प्रयास हाम्रो जारी छ यसलाई बरु छिटो छिटो लगेर चाहिँ यो गरौँ अनि कुरा गरौँ है अनि उहाँहरू दुईजना हुनुहुन्थ्यो नि उहाँहरू यसलाई लैजाउँ यसलाई लैजाउँ दुईजना आउँदै हुनुहुन्थ्यो होइन आइसक्यो
नमस्कार आदरणीय दर्शक बिन अहिले पाटन हस्पिटलमा छौँ हामी अहिले चाहिँ कुछ क्राइम टिभी कुशलव केसी त्यसपछि हेडलाइन नेपाल का सञ्जीव रेग्मी त्यसपछि राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम अहिले सिलिन्डर बिरामीले सिलिन्डर दिनको लागि चाहिँ म हुनुहुन्छ सिलिन्डर ग्यास सिलिन्डर होइन दिन आएको के भयो भाइ भाइ के समस्या हो खोइ त अघि भाइहरू नै आउनु भयो भाइ आउँछ यो तपाईँ जानुभएको होइन भाइ चाहिँ आउनु हजुर के यसलाई भित्र छोडिदिइहाल्नु अनि हजुरको सबै डिटेल दिनु यसलाई चाहिँ तपाईँहरूको जिम्मा है किनभने यो फेरि होइन उहाँ चाहिँ होइन उहाँ चाहिँ उचालक हो कि उहाँको ट्याक्सी को हुनुहुन्छ यो तपाईँको जिम्मा हो फेरि अब यो अर्काले दिएको कुराहरू हो होइन यो सिलिन्डरको चाहिँ कसरी हुन्छ यहाँ अब गरेर यो तपाईँहरूले जिम्मा लिइदिनु पऱ्यो कल गरेर बोलाउनु नि दिदी उहाँलाई कल गरेर बोलाउनु नि त कल गरेको दिदी यो चाहिँ यो चाहिँ तपाईँहरूको जिम्मेमा हुन्छ होइन यो सिलिन्डर अनि हजुरको खै त त्यो आफ्नो मेरो सम्पर्क नम्बर होइन अहिले टिपाउँला यसलाई चाहिँ छिटो भित्र एकदम आवश्यक भने होइन छिटो यसलाई पुऱ्याउनु गरिहाल्नु पहिला यसलाई पुऱ्याउनु अनि तपाईँहरूको डिटेल हामीलाई दिनु कि पर्दैन होला हामी भित्र यसो बेला जाने हो ए सुन्नु न के अरे सेनिटाइजिङ गर्ने होला त्यसलाई सेनिटाइजिङ गर्नु पर्दैन उहाँहरूको बिरामी भित्र हुनुहुँदो रहेछ सिलिन्डर चाहिँ नपुगेर हामीले यो सहायता गरेको यसलाई चाहिँ कसरी गर्ने सेन्टर भित्र लानुहोस् जस्तो अब हामीले तपाईँको आफन्तलाई बचाउनको निम्ति एकदमै ठुलो जोखिम बोकेर आज तपाईँको आफन्त बचाउँछौँ के भन्नु ज्यान बचाउनु भएको लागि होइन हजुरहरूले सहयोग गरिदिनु भएको छ होइन धेरै धेरै हजुरहरूको सबै टिमलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु म होइन सबभन्दा ठुलो चाहिँ तपाईँको ज्यान बचाउनु पर्यो होइन हामी भगवान् त होइनौँ तर पनि तपाईँको आफन्तलाई बचाउन हामी आफै बरु जोखिम बोलेर पनि आएछौँ यो छ नि यो स्ट्रेचर यसो हाल्नु सकिँदैन होला नि त नानी बुढाउने भए सजिलो हुन्थ्यो अर्को छैन हो त्यो क्यारियर होला नि त
दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ जसरी आज उहाँहरूको गुनासो लगतै हामीले स्वयं आफै आएर छोडेका छौँ र हामीलाई अहिले विश्वास छैन उहाँहरूले भने जस्तै जस्तो पहुँचको आधारमा उहाँहरू दिनभरि छटपटाउनु भयो सिलिन्डर कहीँ पाएनौँ भन्नुभयो र हामीलाई फोन गर्नुभयो हामीले आफै चेक जाँच गऱ्यौँ साँच्चीकै पीडित हो त उहाँहरू भनेर विश्वास भइसकेपछि हाम्रो टिमले चाहिँ आफै ल्याएर हस्पिटल पाटनसम्म छोडेका छौँ यस्तै अन्य कसैमा ती समस्याहरू छन् र तपाईँ साँच्चीकै पीडित हो तपाईँहरूले पहुँच लगाउनु पर्ने तपाईँहरूले पावर लगाउनु पर्ने कुनै अवस्था छ भने प्लिज यहाँहरूले हामीलाई सम्पर्क गर्नुहोस् न कुनै पहुँच चाहिन्छ न पावर चाहिन्छ साँच्चीकै तपाईँ पीडामा हुनुहुन्छ भने सम्पर्क गर्नका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाव केसी हस्त नमस्कार त्यही